होइन तल्लो त दालमा हाल्ने हड्डी पो त हड्डी मात्रै छ नि के गर्नु त्यो चाउमिन बन्ने खाने मैले उ त्यहाँ आगो फुक्न अलिक भाइ आगो गर्दैछ त्यो अर्कोले मासु दुईजना छ भने अहिले त दालमा हालिदिनु पऱ्यो भनेर यो मात्रै पकाएर चाउमिन बनाउने यहाँ काटिएन भनेको त हड्डीबाट उनीहरूले मासु चाहिँ लगेर यस्तो चाहिँ राखिराखेको छ नि कस्तो है उसको कुरो छ पनि छैन होइन यहाँ यही छ त्यो मात्र छिर्किहाल्छ नि थुक्पा चाहिँ छिर्दैन त चाउमिन खाने भने कसको अरे यो काटेको सावादेखि लिएको अरे 8,000 मा 1,000 रुपियाँ चुना लागियो भन्दैछ अनि 8,000 मा लिएको थुक्पा 40 किलो लिएको होइन 60 किलोको दाममा लिएको अरे 60 किलो भने 12,000 70 भने 14 सुने हो कोपिसकेको रहेछ यहाँ चाहिँ नि हेर्नु हड्डी नै छ हड्डी नै हेर्नु कत्रो कत्रो छ हड्डीहरू त्यहाँ तल देख्नु भयो हड्डी मात्रै एउटा मासु चाहिँ 2 किलो छ अघि थियो नि आजले चाहिँ खत्तम गर्नु थालेछ हौ सुँगुर अनि पहिले मकै नबेच्ने अहिले ठेकदार जान्छ काठमाडौँ अहिले दसैँको लागि उडा चटीको बिस्तार पाके नभाती लाउनु भएको 2 टुरो बनाउनु पर्छ यसमा अहिले एउटा अलिक अर्को भाग राम्रो छ भने मात्रै एउटै आज पनि हेर्न आउनु सकेको बनाउँछु है होइन मासु लाउने कि अनि एकैचोटि के खालको मासु रहेछ यो यहाँ अच्छा जति भए पनि 1-2वटा त हड्डी हुन्छ मासुमा हड्डी हुन्छ यो त हाम्रो टोलकोमा त यस्तो मासु त हुँदैन हौ लु लु खाऊ भोलि खानु पुङ्गेर आउँछ नि के काट्ने चक्कु लिएर कसरी मरिस खाले गर्दा नभए हरेक यहाँ छ भन्ने चम्ची यहाँ माथि यो चोखै तल तलमै गर्नु यो त यहाँ टालीको हुन्छ चिसो पानी हातले नै खोरमा खोल्छु गर्छ अहिले दिने मेला लाग्छ चिसो पानी
नुहाउनु त हुन्छ नुहाउनु नि चाहिँ गजा भल्यो अब चाहिँ निकाल्दा नि हुन्छ यो पानी यही तरियोस् नि गजा कराई पानी नि यही तरिन्छ ठिक्क हान्थ्यो कराई तल्लोपट्टिको अर्को तराई ल्याउनु कराई माथि गाबाले भर्यो पाकेर अलि भर्योस् कि माया गरेर गरेको अहिले भरे उ गर्नुपर्छ आज खाने भन्ने सोच बनाउनु थोप्पाले भएछ Chowmein खाने लाग्नु के सोगा उनले chowmein खान्छ नि अब chowmein खाएर निकुन्थ्यो अब chowmein खाइसक्ने भरे उठेर फेरि मामा खान्छ आज chowmein लगाइदिन नि सारा चलाउनु नि एकैचोटि डर्दैन त्यत्रो तेल छ लाउनु कतै अनि चलाउनु नि हो त्यो हिसाबले दियो नि अब रमाउँछ क्या चामलले बदल लिएर दिन्छ पैसा पुग्यो यस्तो गरेर जाएन फेरि मान्छे चाहिन्छ होटल बिरामी खालको क्या यहाँ मिठो छ अब भाग लगाउँछ यति नै ल लुब्दै सल्का चम्ची चिची लिएर chowmein यहाँ लुज बाजी खाऊ न यति त सिसी गरेर Nggak masalah pasti tadi, oh.